योभन्दा अगाडिका क्लासेसहरूमा हामीहरूले लङ टर्म फाइनेन्सिङसँग जोडिएका र फाइनल एक्जाममा सोधिएका केही 15 मार्क्सका, केही 10 मार्क्सका र केही 2 मार्क्सका न्युमेरिकल प्रोब्लमहरूलाई सल्भ गर्न सिकेका थियौँ, जस अन्तर्गत हामीहरूले म्याक्सिमम प्रोब्लमहरू राइट सफरिङसँग सम्बन्धित सल्भ गर्न सिकेका थियौँ भने केही प्रोब्लमहरू इनिसियल पब्लिक अफरिङ अथवा फर्दर पब्लिक अफरिङ यानि कि आइपिओ र एफपिओसँग सम्बन्धित पनि थिए र केही प्रोब्लमहरू गेन अर लस टु द अन्डरराइटरसँग सम्बन्धित पनि थिए भने केही प्रोब्लमहरू हामीहरूले भोटिङ सिस्टमसँग सम्बन्धित पनि गरेका थियौँ। र आजको क्लासमा चाहिँ हामीहरू अलिकति नयाँ प्याटर्नको प्रोब्लम सल्भ गर्न सिक्नेछौँ यसै च्याप्टरसँग सम्बन्धित रहेर, जुन चाहिँ हामीहरूलाई 2061मा सोधिएको प्रोब्लम हो। क्वेसनले के भनेको छ म एकचोटि सर पढेर सुनाउँदैछु ल। पोखरा फाइनान्स कम्पनी मस्ट डिसाइड, यो पोखरा फाइनान्स कम्पनीले चाहिँ निर्णय लिन खोज्दैछ अरे बिट्विन अ पब्लिक इस्यु अफ इन्टरमिडिएट टर्म नोट्स एन्ड द प्राइभेट प्लेसमेन्ट अफ दिस डेट विथ अ इन्सुरेन्स कम्पनी भनेको छ क्या। यो पोखरा फाइनान्स कम्पनीले चाहिँ यो पब्लिक इस्यु त्यो इन्टरमिडिएट टर्म नोट्स र प्राइभेट प्लेसमेन्ट अफ दिस डेट विथ अ इन्सुरेन्स कम्पनीको सहकार्यसँग प्राइभेट प्लेसमेन्टवाला त्यो डेटको बारेमा यो दुईटा फाइनेन्सिङ मध्ये निर्णय लिन खोज्दैछ अरे भनेर क्वेसनले भन्दैछ। ध्यान दिएर हेर्ने ल, क्वेसन सजिलो छ, अलिकति ल्याङ्ग्वेजमा दिएको कारणले गर्दा थोरै लामो जस्तो देखिन्छ, तर त्यस्तो केही पनि अप्ठ्यारो छैन ल। फेरि एकचोटि म भन्छु, अर्कोचोटि भन्छु, भनेको भने गर्छु, सजिलो छ। पोखरा फाइनान्स कम्पनी मस्ट डिसाइड, अब डिसाइड उसले निर्णय लिन खोज्दैछ अरे बिट्विन कुन बीच, अब दुईटा रहेछन् यहाँनिर उसित अप्सनहरू, त्यो दुईटा अप्सनहरूमध्ये कुन अप्सन प्रयोग गर्ने भन्ने सम्बन्धमा पोखरा फाइनान्स कम्पनीले चाहिँ निर्णय लिन खोज्दैछ अरे भनेर क्वेसनले भन्दैछ। अब दुईटा अप्सनहरू के रहेछन् त, बिट्विन पब्लिक इस्यु अफ इन्टरमिडिएट टर्म नोट्स, एउटा चाहिँ मध्यवर्ती अथवा मध्यम किसिमको नोट्स रहेछ, मध्यम किसिमको ऋण लिने एउटा उसित अप्सन रहेछ होइन। पब्लिक इस्यु अफ इन्टरमिडिएट टर्म नोट्स भनेको छ पब्लिक सर्वसाधारण जो कोहीलाई पनि होइन इस्यु गर्न मिल्ने किसिमको एउटा इन्टरमिडिएट टर्म नोट्स रहेछ क्या। इन्टरमिडिएट भनेको मध्यम किसिमको एउटा नोट्स रहेछ, धेरै लामो पिरियड पनि होइन, धेरै छोटो पिरियड पनि होइन, मध्यम किसिमको ऋण लिन पाउने गरेको एउटा योजना रहेछ उसित भनेर क्वेसनले भन्दैछ। एउटा चाहिँ पब्लिक इस्यु अफ इन्टरमिडिएट टर्म नोट्स रहेछ एन्ड अर्को अप्सन के रहेछ प्राइभेट प्लेसमेन्ट वाला अर्को अप्सन रहेछ प्राइभेट प्लेसमेन्ट अफ दिस डेट विथ एन इन्सुरेन्स कम्पनी भनेको त्यो इन्सुरेन्स कम्पनीको सहकार्यसँग अथवा इन्सुरेन्स कम्पनीको त्यो परामर्शसँग केहीसँग भन्न खोजेको होला उसित अर्को अप्सन चाहिँ प्राइभेट प्लेसमेन्ट रहेछ। जम्मा दुईटा अप्सनको यहाँनिर क्वेसनले कुरा गरेको छ, सजिलो छ यहाँ हेर्ने ल। हो यो पोखरा फाइनान्स कम्पनीले निर्णय लिन खोज्दैछ अरे बिट्विन दुईटा अप्सन रहेछन् होइन, बिट्विन भन्नु नि त, अब कुन अप्सनको कुरा गरौँ, पब्लिक इस्यु अफ इन्टरमिडिएट टर्म नोट्स एन्ड अर्को अप्सन के रहेछ प्राइभेट प्लेसमेन्ट अफ दिस डेट विथ एन इन्सुरेन्स कम्पनी भनेको त्यो इन्सुरेन्स कम्पनीको सहकार्यसँग एउटा प्राइभेट प्लेसमेन्ट गर्न सक्ने किसिमको ऋण रहेछ भनेर अर्को अप्सन हामीलाई दिएको रहेछ। एउटा पब्लिक इस्यु रहेछ होइन, अर्को रहेछ हामीहरूलाई प्राइभेट प्लेसमेन्ट भनेर दिएको रहेछ, PRIVAT प्राइभेट प्लेसमेन्ट भनेर हो। यी दुईटा अप्सनहरू हामीहरूलाई यहाँनिर दिएका छन्, दुई किसिमका लोनहरू भन्न खोजेको क्या हो। यो पब्लिक इस्यु यो नोट्स भनेको छ नि, इस्यु नोट्स भनेको छ नि, इन्टरमिडिएट टर्म नोट्स भनेको पनि ऋण हो, अनि प्राइभेट प्लेसमेन्ट डेट भनेको पनि यो डेट भनेको पनि के हो ऋण हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ ल। अब के भन्दैछ इन बोथ केस भनेको यो दुईटै केसमा होइन, पोखरा फाइनान्स कम्पनीसित जुन यो दुईटा अप्सन छन् यो दुईटै केसमा द फन्ड निडेड ₹6 मिलियन भनेको जुन तरिकाबाट यो पब्लिक इस्युबाट त्यो नोट इस्यु गर्दा पनि यो तरिकाबाट ऋण लिँदाखेरि पनि प्राइभेट प्लेसमेन्टको प्रयोग गरेर ऋण लिँदाखेरि पनि हामीलाई चाहिएको फन्ड भनेको छ इन बोथ केस द फन्ड निडेड 6 मिलियन भनेको हामीलाई 6 मिलियनै फन्ड निडेड हुन्छ, फन्ड्स टु बी रेज भनेर हामीले पढ्ने गर्थ्यौँ नि हो। त्यो फन्ड्स टु बी रेज हेर्ने त, फन्ड्स टु बी के रहेछ रेज, फन्ड्स टु बी रेज भनेको 6 मिलियन रहेछ।
यानी कि 60 लाख रहेछ दुईटै केसमा। यहाँनिर पनि फन्ड्स टु बी रेज, फन्ड्स टु बी के रहेछ रेज, कति मिलियन रहेछ त्यही 6 मिलियन। जुन तरिकाबाट हामीले ऋण सङ्कलन गरे पनि, पैसा सङ्कलन गरे पनि, जुन तरिकाबाट ऋण लिए पनि, पब्लिक प्लेसमेन्टको प्रयोग गरे पनि, पब्लिक इस्युको माध्यमबाट पैसा सङ्कलन गरे पनि, प्राइभेट प्लेसमेन्टको माध्यमबाट पैसा सङ्कलन गरे पनि हामीलाई चाहिने फन्ड भनेको 6 मिलियन नै रहेछ भनेर भन्दैछ। अनि फर 6 इयर with no principal repayment until the final maturity of the notes भनेको छ। ध्यान दिने कति सजिलो छ। इन बोथ केस भनेको त्यो दुवै केसमा द फन्ड निडेड आर 6 मिलियन, दुवै केसमा 6 मिलियन पैसा चाहिन्छ फर 6 वर्षको लागि हैन। 6 इयर भनेको छ नि हो यो टाइम पिरियड भनेको दुवैमा एन भनेको त्यही 6 इयरै रहेछ, 6 वर्षै दिएको रहेछ। यतापट्टि पनि हामीहरूको के हुन्छ टाइम पिरियड भनेको एन कति वर्ष रहेछ 6 वर्षै भनेर हामीहरूलाई दिएको रहेछ। नो प्रिन्सिपल रिपेमेन्ट अन्टिल द फाइनल म्याच्युरिटी अफ द नोट्स भनेको छ। त्यो नोट्सको म्याच्युरिटी पिरियड नसकुन्जेलसम्म नो प्रिन्सिपल रिपेमेन्ट भनेको सामा भुक्तानी गर्दैन भनेको जुनबाट गरे पनि 6 मिलियन पैसा चाहिएको भनेको यहाँ नोट्सको माध्यमबाट पैसा सङ्कलन गरे पनि नोट्स भनेको पनि टाइप अफ लोन हो एउटा हो। यो जुन तरिकाबाट ऋण लिए पनि पब्लिक इस्युबाट लिए पनि प्राइभेट प्लेसमेन्टबाट लिए पनि 6 मिलियन पैसा ल्याउनुपर्छ, 6 मिलियन ऋण लिनुपर्छ, यानि कि 60 लाख रुपियाँ ऋण लिनुपर्छ 6 वर्षको लागि, दुईटैबाट गरे पनि 6 वर्षको लागि र म्याच्युरिटी पिरियड नसकुन्जेलसम्म त्यो ऋण जुन हुन्छ नि त्यो त तिर्नुपर्छ तर म्याच्युरिटी पिरियड नसकुन्जेलसम्म त्यो ऋण तिर्दैन अरे भन्दैछ। हेर्ने त के भनेको छ 6 इयर विथ नो प्रिन्सिपल रिपेमेन्ट अन्टिल द फाइनल म्याच्युरिटी अफ दिस नोट्स भनेको छ। यो नोट्सहरूको यो ऋणहरूको जुन फाइनल म्याच्युरिटी नसकुन्जेलसम्म यानि कि 6 वर्षको अवधि नसकुन्जेलसम्म त्यो ऋण तिर्दैन अरे, प्रिन्सिपल रिपेमेन्ट गर्दैन अरे भन्दैछ। अब के भनौँ भने यहाँसम्म त हामीहरूलाई एउटै इन्फर्मेसन दियो विथ पब्लिक इस्यु। अब पब्लिक इस्युको बारेमा भन्न थाल्यो है। अघि चाहिँ त्यो दुईटैको बारेमा भन्दै थियो, इन बोथ केसेस भनेको त्यो दुईटैको अवस्थामा भनेको थियो, पब्लिक इस्युलाई पनि प्राइभेट प्लेसमेन्टलाई पनि त्यो दुईटैको बारेमा भन्दै थियो। अब चाहिँ के भनौँ भनेदेखि विथ पब्लिक इस्यु द इन्ट्रेस्ट रेट विल बी 15% हो। यहाँको इन्ट्रेस्ट रेट कति पर्सेन्ट छ अरे, इन्ट्रेस्ट रेट चाहिँ 15% छ अरे भनेर हामीहरूलाई क्वेसनले भन्दैछ। अन्त अन्डरराइटर स्प्रेड विल बी 10 पर नोट भनेको छ क्या। यो नोटहरू इस्यु गर्ने हुन्छ नि डिभेन्चरहरूको, सेयरहरूको, बोन्डहरूको, नोट्सहरूको यो सङ्ख्या हुन्छ क्या। कतिवटा नोट इस्यु गरेको हो, कतिवटा डिभेन्चर इस्यु गरेको हो, कतिवटा बोन्ड इस्यु गरेको हो यस्तो हामीहरूलाई त्यो नोट्सहरूको, बोन्डहरूको, डिभेन्चरहरूको, सेयरहरूको सङ्ख्या हुन्छ क्या। त्यही भएर यहाँ के भन्दैछ भने यहाँ के भनौँ भने विथ अ पब्लिक इस्यु द इन्ट्रेस्ट रेट भनेको यो त ऋण लिएको हो नोट्सको प्रयोग गरेर पब्लिक इस्यु गर्दाखेरि 15% ब्याज लाग्छ अरे। अनि अन्डरराइटर स्प्रेड भनेको अन्डरराइटर एक्सपेन्सेस अथवा अन्डरराइटर स्प्रेड भन्दा पनि भयो, एक्सपेन्सेस भन्दा पनि भयो। अन्डरराइटर एक्सपेन्सेस चाहिँ कति लाग्छ अरे 10 पर नोट भनेर दिएको रहेछ। 10 प्रति नोट्सका दरले लाग्छ अरे। रुपिस कति रहेछ 10 रुपियाँ चाहिँ अन्डरराइटरलाई बुझाउनु पर्छ अरे। अब यो नोटहरू जारी गर्दाखेरि कुनै कम्पनीले सेयरहरू बिक्री गर्नु पर्यो भने, बोन्डहरू डिभेन्चरहरू बिक्री गर्नु पर्यो भने अरू कसैलाई जिम्मा दिन्छ क्या। त्यो जुन जिम्मा लिने हो, बिक्री वितरण गरिदिने पक्ष हो, त्यसलाई अन्डरराइटर भनेर भनिन्छ क्या। त्यो अन्डरराइटरले चाहिँ एउटा नोट बिक्री गरिदिए बापत, एउटा नोटबाट ऋण सङ्कलन गरिदिए बापत 10 रुपियाँ उसले के गर्छ अरे चार्ज लिन्छ अरे, पैसा लिन्छ अरे भनेर भन्दैछ होइन। एन्ड द नोट्स विल बी प्राइस टु द पब्लिक हो। यो पब्लिकमा कति रुपियाँ गोटाका दरले 1000 रुपियाँ गोटाका दरले नोट बिक्री गर्छ अरे हो। त्यसलाई इस्यु प्राइस भनेर भनिन्छ। हेर्ने त इस्यु प्राइस भनेर भनिन्छ। इस्यु प्राइस भनेको कति रहेछ 1000 रुपियाँ भनेर दिएको रहेछ। पब्लिकलाई 1000 रुपियाँ गोटाका दरले बिक्री गरिदिन्छ अरे भनेर दिएको छ पब्लिकमा। यहाँ हेर्ने कति सजिलो, नोट्स विल बी प्राइस टु द पब्लिक, पब्लिकलाई बिक्री गर्दा 1000 रुपियाँ गोटाका दरले बिक्री गर्नुपर्छ। टु रियलाइज ₹6 मिलियन इन प्रोसिड्स भनेको त्यो 6 मिलियन पैसा चाहिएको हो नि, त्यति सङ्कलन गर्नुपर्छ अन्तिममा चाहिँ भनेर क्वेसनले भन्दैछ। द कम्पनी विल निड टु इस्यु सम एडिसनल नोट टु अफसेट द स्प्रेड भनेको छ क्या। त्यो अन्डरराइटरले
अन्डरराइटरले त्यो पैसा लिएको कारणले गर्दा 10 रुपैयाँ त अन्डरराइटरले पैसा लिन्छ नि त, 10 रुपैयाँ अन्डरराइटरले पैसा लिएको कारणले गर्दा जति नोट बिक्री गर्नुपर्ने हो त्योभन्दा अलिकति चाहिँ ज्यादा नोट बिक्री गर्नुपर्ने हुन्छ अरे। यो 6 मिलियन पैसा सङ्कलन गर्नको लागि जति नोट बिक्री गर्नुपर्ने हो त्योभन्दा अलिकति ज्यादा नोटहरू बिक्री गर्नुपर्छ अरे। नोटहरू भनेको बोन्ड डिभेन्चरहरू जस्तै हो भन्ने सम्झिने नि। अन्डरराइटरले पनि त 10 रुपैयाँ लान्छ नि त, त्यो अन्डरराइटरले 10 रुपैयाँ लगेको कारणले गर्दाखेरि चाहिँ अन्डरराइटरले त्यो स्प्रिड 10 रुपैयाँ राखेको कारणले गर्दाखेरि चाहिँ जति नोट बिक्री गर्दाखेरि 6 मिलियन कलेक्सन घुम्ने हो नि त्योभन्दा अलिकति धेरै नोट बिक्री गर्नुपर्छ अरे भनेर क्वेसनले भन्दैछ क्या। त्यही कुरा गर्दैछ, त्यो केही छैन, त्यो नबुझ्दाखेरि पनि हुन्छ। टु रियलाइज 6 मिलियन इन प्रोसिड्स द कम्पनी विल निड टु इस्यु सम एडिसनल नोट्स, थप अतिरिक्त बिक्री गर्नुपर्छ अरे टु अफसेट द स्प्रिड भनेको त्यो अन्डरराइटरको स्प्रिडको कारणले गर्दा। अन्डरराइटरलाई पनि त पैसा बुझाउनु छ, त्यो बुझाउनु पर्ने भएको कारणले गर्दाखेरि जति बिक्री गर्दा 6 मिलियन कलेक्सन हुने हो त्योभन्दा अलिकति धेरै चाहिँ बिक्री गर्नुपर्छ भन्दैछ। त्यसको काम छैन ल। अनि लिगल प्रिन्टिङ काम त छ तर बुझिराख्नु चाहिँ पर्दैन थियो भन्न खोजेको है। लिगल प्रिन्टिङ एन्ड अदर इनिसियल कस्ट 1,95,000 विथ पब्लिक इस्यु हो। यो पब्लिक इस्यु गर्दाखेरि हो यो प्रिन्टिङहरू लिगल कस्टहरू होइन, लिगल अनि प्रिन्टिङ एन्ड अदर इनिसियल कस्ट भनेको छ नि हो। इनिसियल कस्ट भनेको सुरुमा हुने खर्च, इनिसियल कस्ट कति आउँछ अरे 1,95,000 आउँछ अरे भनेर हामीलाई क्वेसनले यहाँनिर भन्दैछ भने अब के भनौँ फर द प्राइभेट इस्यु। अब त्यो प्राइभेट इस्युका लागि उतापट्टिको कुरा गरौँ, प्राइभेट प्लेसमेन्टको कुरा गरौँ, यहाँसम्म पब्लिकको कुरा गर्दै थियो। अब प्राइभेटको कुरा गरौँ हेर्ने त फर द प्राइभेट इस्यु द इन्ट्रेस्ट रेट विल बी 15.5%। अघि इन्ट्रेस्ट 15% थियो, अब इन्ट्रेस्ट कति रहेछ यहाँ हेर्ने त इन्ट्रेस्ट रेट भनेर हामीलाई दिएको रहेछ। इन्ट्रेस्ट रेट भनेको 15 रुपैयाँ 5 पैसा भनेर दिएको रहेछ होइन। एन्ड इनिसियल कस्ट विल कम अन्ली 20,000। यहाँनिर चाहिँ इनिसियल कस्ट कति रहेछ, इनिसियल कस्ट कति मात्रै आउँछ अरे, इनिसियल कस्ट चाहिँ हामीहरूको आउने रहेछ रुपिस 20,000 यानि कि 20,000 मात्रै आउँछ भनेर क्वेसनले भन्दैछ भने अब के भनौँ भने इग्नोरिङ टाइम भ्यालु अफ मनी। अब टाइम भ्यालु अफ मनीलाई चाहिँ मेन्सन गर्ने हो भने त्यहाँ कम्पाउन्डिङ इम्प्याक्ट पनि देखाउनु पर्ने हुन्छ, ब्याजको ब्याज पाके जस्तै गरी त्यो खर्चको पनि खर्च भएको कुरालाई देखाउनु पर्ने हुन्छ टाइम भ्यालु अफ मनीलाई पनि मेन्सन गर्दा। तर इग्नोर भन्यो नि त, इग्नोरिङ टाइम भ्यालु अफ मनी विच मेथड हेज द हायर टोटल कस्ट ओभर द 6 इयर पिरियड भनेको छ क्या। 6 वर्षमा कुनमा चाहिँ हायर कस्ट हुन्छ अरे, यतापट्टि हायर कस्ट हुन्छ कि उतापट्टि हायर कस्ट हुन्छ भन्दैछ क्या। त्यही भएर अब हामीले के गर्नु पर्यो भने यसको कस्ट निकाल्नु पर्यो क्या। यो पब्लिक इस्युको कस्ट कति हो, प्राइभेट प्लेसमेन्टको कस्ट कति हो हामीले पत्ता लगाउनु पर्ने हुन्छ। त्यसको लागि यहाँ ध्यान दिनु होला, त्यसको लागि यहाँ के ध्यान दिनु होला भनेदेखि यहाँ हेर्नु त यहाँनिर त हामीहरूलाई क्वेसनले के भनेको छ भने फन्ड्स टु बी रेज, त्यही माथिकै कुरा सबैलाई म भन्दैछु। फन्ड्स टु बी रेज भनेको 6 मिलियन जम्मा 60 लाख रुपियाँ पैसा चाहिएको हो। त्यो पब्लिकलाई नि ध्यान दिएर हेर्नु ल, सजिलो छ, एक्जाममा आयो भने गर्न सकिन्छ। यो पब्लिकलाई बेच्दाखेरि नि हो, यो पब्लिकलाई सेयर बेच्दाखेरि, पब्लिकलाई यो नोट्स बेच्दाखेरि 1000 रुपियाँको टाका दरले बिक्री गरिन्छ। तर त्यो 1000 रुपियाँमा 10 रुपियाँ त अन्डरराइटरले लान्छ नि त भने जम्मा कतिवटा नोट बिक्री गर्नुपर्छ यहाँ हेर्ने त नम्बर अफ नोट टु बी इस्युड। यहाँ हेर्ने ल नम्बर अफ नोट्स टु बी इस्युड भनेर हामीले यहाँनिर निकाल्नु पर्ने हुन्छ ल। कतिवटा नोट चाहिँ हामीले इस्यु गर्नुपर्ने हो त भनेर निकाल्नको लागि नम्बर अफ नोट्स टु बी इस्यु निकाल्नका लागि नि यहाँ हेर्ने फन्ड्स टु बी रेज डिवाइडेड बाई इस्यू प्राइस। यहाँ ध्यान दिने इस्युड प्राइस थोरै डिफ्रेन्ट छ ल, माइनस इस्यू प्राइस माइनस अन्डरराइटर UNDER WRITER अन्डरराइटर SPREAD स्प्रिड भनेर यसरी लेखिदिने ल। कतिवटा नोट चाहिँ बिक्री गर्नुपर्छ त यहाँबाट हामीहरू गर्दैछौँ ल, ध्यान दिएर हेर्नु होला। कतिवटा नोट चाहिँ बिक्री गर्नुपर्छ त त्यो चाहिएको रकम सङ्कलन गर्नको लागि। अरू बेला त हामीले फन्ड्स टु बी रेज प्लस एडिसनल एक्सपेन्सेसलाई पनि समावेश गरेर लेख्थ्यौँ, तर यहाँनिर चाहिँ एडिसनल एक्सपेन्सेसलाई समावेश नगरिकन लेख्नु पर्यो, किनभने भरे त्यो टोटल कस्ट हामीले निकाल्नु पर्ने छ नि त। टोटल कस्ट निकाल्नका लागि त्यो इनिसियल कस्ट तल लगेर हामीले जोड्नु पर्ने हुन्छ, त्यही भएर यहाँनिर चाहिँ समावेश नगर्ने, एकछिनमा बुझिहालिन्छ ल। फन्ड्स टु बी रेज भनेको 60 मिलियन यानि कि 1 10 100 1000 10,000 लाख 10 लाख 60 लाख रुपियाँ
चाहिएको छ पैसा। इस्यु प्राइस भनेको पब्लिकलाई 1000 रुपियाँ गोटाका दरले बिक्री गरिदिनु पर्ने, त्यहाँमध्ये 10 रुपियाँ चाहिँ प्रत्येकको अन्डरराइटरले लान्छ भन्नुको मतलब 1, 10, 100, 1000, 10,000, लाख, 10 लाख, 60 लाखका मुनि 990 गर्दाखेरि 6060.6 भनेको ल 6061 आउने रहेछ। अलिकतिले भरे थोरैले फरक पर्न सक्छ होइन। 6 भनेको लगभग कति गणेउला लडाइदिने 6061 वटा हो यो नोट्सलाई बिक्री गर्नुपर्ने रहेछ। फन्ड्स टु बी रेज प्लस एडिसनल एक्सपेन्सेस नगर्ने, किनभने त्यो एडिसनल एक्सपेन्सेस भनेको त इनिसियल कस्ट हामीलाई दिएको छ नि हो। त्यो इनिसियल कस्ट भनेको सुरुमा भएको खर्च हो नि त हो। त्यो सुरुमा भएको खर्च किन देखाइँदैन भने हामीले टोटल कस्ट निकाल्नु पर्ने छ नि त। त्यो टोटल कस्ट निकाल्दा भरे तल लगेर हामीहरू जोडिदिन्छौँ ल त्यसलाई। इनिसियल कस्ट प्लस त्यो इन्ट्रेस्टहरू जोडेर टोटल कस्ट निकाल्छौँ। यो बुझिन्छ मजाले। भन्नुको मतलब जम्मा 6061 वटा नोट्स हामीले के गर्नु पर्दो रहेछ बिक्री गऱ्यौँ भने हो यो अन्डरराइटरको स्प्रिटलाई कटाइवरी 6 मिलियन यानि कि 60 लाख रुपियाँ पैसा आउँदो रहेछ। अब यहाँ ध्यान दिनु ल। अब 6061 वटा नोट हामीले इस्यु गरेको, नोट इस्यु गर्नुको मतलब नोट्सको प्रयोग गरेर ऋण लिएको हो। ऋण लिइसकेपछि ब्याज तिर्नुपर्छ। त्यही भएर ध्यान दिनु होला, हामीले इन्ट्रेस्ट कति तिर्नुपर्छ थाहा छ हो। यो इन्ट्रेस्ट एक्सपेन्सेस भनेको कति तिर्नुपर्छ भने 6061 वटा नोट हामीले इस्यु गरेको, 6061 वटा नोट बिक्री गरेर हामीले ऋण लिएको हो। अब ऋण लिँदाखेरि त्यो ऋणको ब्याज तिर्दाखेरि फेस भ्यालुबाट तिर्नुपर्छ क्या। ध्यान दिनु होला है। फेस भ्यालु भनेको त 1000 रुपियाँ हो नि त। अझै तपाईहरुलाई सजिलो तरिकाले म बुझाउँछु। यहाँ हेर्नु ल, जुन हामीले ब्याज तिर्नुपर्छ नि हो त्यो ब्याज भनेको जहिले पनि फेस भ्यालुबाट काउन्ट हुन्छ। यहाँ हेर्नु त हो यो फेस भ्यालु भनेको कति रुपियाँ छ 1000 रुपियाँ। यो इस्यु जतिमा इस्यु गरेको हो नि त्यो इस्यु प्राइस, अहिले फेस भ्यालु दिएन भने यही इस्यु प्राइसलाई फेस भ्यालु मान्छौँ। जति छ नि यो इस्यु प्राइस हो त्यहाँबाट ब्याज तिर्नु पर्यो। त्यो 1000 रुपियाँ छ। एउटा नोटको इस्यु प्राइस 1000 रुपियाँ छ। ब्याज तिर्दाखेरि चाहिँ यही इस्यु प्राइस, फेस भ्यालु दिएको छैन नि त। फेस भ्यालु दिएको छैन भने यही इस्यु प्राइस चाहिँ हामीको फेस भ्यालु भयो। नत्र भने ब्याज भनेको चाहिँ फेस भ्यालुबाट काउन्ट हुन्छ ल हो। त्यो 1000 रुपियाँ हामीले त्यो ब्याज तिर्दाखेरि चाहिँ 1000 रुपियाँबाटै तिर्नुपर्ने हुन्छ। जतिमा इस्यु गरेको छ त्यतिमै गर्नु पर्यो ल। अब हामीले पाउँदा चाहिँ 1000 रुपियाँमा बिक्री गर्दाखेरि अन्डरराइटरले 10 रुपियाँ लान्छ, हामीले चाहिँ 990 रुपियाँ मात्रै पाउँछौँ, कम्पनीले चाहिँ 990 मात्रै पाउँछ। तर पछि त्यो ब्याज तिर्दाखेरि जोबाट ऋण लिएको हो उसलाई ब्याज तिर्दाखेरि चाहिँ त्यो 1000 रुपियाँबाटै तिर्नुपर्छ। ब्याज कति पर्सेन्ट छ 15% भनेको 0.15 गरिदिन्छौँ। यो भनेको एउटा नोटको ब्याज। हामीसित त्यस्तै कतिवटा नोट छन् 6061 वटा नोट छन्, ठीक छ। यो भनेको यति गर्दाखेरि 15% भनेको 1 वर्षको ब्याज। माने 6 वर्षका लागि लिएको हो भने त 6 वर्षको ब्याज हामीले निकाल्नु पर्यो नि त। मतलब गर्दाखेरि 1000 दिएको छ, 1000 को 0.15 गरिदिने इन्टु 6061 इन्टु 6 गर्दाखेरि 54,54,900 54,54,900 रुपियाँ चाहिँ 6 वर्षमा ब्याज तिर्नु पर्दो रहेछ। त्यो जुन 6061 वटा नोट इस्यु गरेको हो त्यसको 6 वर्षको ब्याज 54,54,900 हामीले तिर्नु पर्दो रहेछ। किनभने 6 वर्षका लागि ऋण लिएको हो नि त। भने टोटल कस्ट कति हुन्छ भनेदेखि टोटल कस्ट भनेको यसको INITIL इनिसियल कस्टमा के जोड्नुपर्छ इन्ट्रेस्ट एक्सपेन्सेस हो। यसरी टोटल कस्ट निकाल्नु भन्यो भने चाहिँ हो यहाँनिर ल्याएर हामीहरूले त्यो इनिसियल कस्टलाई जोडिदिन्छौँ। त्यो माथि नि हामीहरूले लेख्दैनौँ ल। यहाँ हेर्नु त इनिसियल कस्ट भनेको कति छ 1,95,000 छ। 1,95,000 इनिसियल कस्ट। इन्ट्रेस्ट कति रहेछ 54,54,900 छ। भन्नुको मतलब प्लस 1,95,000 गर्दाखेरि 56,49,900 56,49,900 रुपियाँ चाहिँ हामीहरूको के आउने रहेछ टोटल कस्ट आउने रहेछ 6 वर्षको पिरियडमा भनेर यसरी निकाल्यौँ नि हामीहरूले। 56,49,900 56,49,900 आयो ल। माथि त्यो पोइन्टमा अलिकति राउन्डमा गरेको कारणले गर्दा फरक आउँछ कि जस्तो लागेको थियो, त्यो पनि फरक आएन। यसरी हामीहरूले गऱ्यौँ। यो भयो पब्लिकको भयो। केही गरेका छैनौँ हामीहरूले। के गर्यौँ भन्दाखेरि जम्मा यो माथि त गिभन दिएको कुरा सार्यौँ हामीहरूले होइन।
अनि नम्बर अफ नोट टु बी इस्यु भनेको जम्मा चाहिएको 6 मिलियन 60 लाख रुपियाँ हो। 60 लाख रुपियाँ कलेक्सन गर्नको लागि कतिवटा नोट बिक्री गर्नुपर्छ भन्ने कुरा निकाल्यौँ। फन्ड्स टु बी रेजका पनि इस्यु प्राइस माइनस अन्डरराइटर स्प्रेड, अरू बेला फन्ड्स टु बी रेज प्लस एडिसनल एक्सपेन्सेस जोड्थ्यौँ। यहाँ एडिसनल एक्सपेन्सेस त छ तर यहाँ जोडेनौँ किनभने छुट्टै टोटल कस्ट निकाल्नु भनेको छ। यो एडिसनल एक्सपेन्सेस अथवा त्यो इनिसियल कस्ट जुन छ त्यो इनिसियल कस्टलाई चाहिँ यहाँनिर ल्याएर हामीले जोडिदिउँ ल। तल ल्याएर हामीले यसरी जोडेर गऱ्यौँ किनभने टोटल कस्ट निकाल्नका लागि इनिसियल कस्ट भनेको सुरुमा भएको खर्च र त्यो नोटको माध्यमबाट ऋण लिएको छ नि त्यो ऋणको ब्याज भने जम्मा खर्च भनेको यसरी हामीले निकालेको मात्रै हो, केही पनि छैन। एकछिनमा बुझिन्छ हेर्ने ल। अर्को पनि बी नम्बरमा सोधेको छ। अब यतापट्टि त के त्यो अन्डरराइटर स्प्रेडहरू केही लाग्छ भनेको छैन हामीहरूलाई, केही छ त केही लाग्छ भनेको छैन। भन्नुको मतलब यहाँनिर चाहिँ कति रहेछ नम्बर अफ बोन अथवा त्यही नोट्स भनेर लेखिदिएन। नम्बर अफ नोट टु बी इस्युड, नम्बर अफ नोट टु बी इस्युड निकाल्नको लागि हामीहरूको फर्मुला के हो फन्ड्स टु बी रेज, फन्ड्स टु बी के हुन्छ रेज हो। त्यो फन्ड्स टु बी रेज डिभाइडेड बाई के हुन्छ इस्यु प्राइस हो। यो त इस्यु प्राइस त यतापट्टि दिएको छैन होला सायद, इस्यु प्राइस त हामीहरूलाई यतापट्टि दिएको छैन होला हैन। त्यही यतापट्टिकै इस्यु प्राइसलाई उतापट्टि पनि मानेर गर्दाखेरि हुन्छ हैन। नमानी गर्दाखेरि पनि भयो ल, एउटै कुरा आउँछ जे गरे पनि भयो। फन्ड्स टु बी रेज भनेको 60 लाख भइहाल्यो अनि इस्यु प्राइस भनेको त्यो 1000। यतापट्टि त हामीहरूको अन्डरराइटर स्प्रेडहरू छैन नि त, प्राइभेट प्लेसमेन्टमा अन्डरराइटर स्प्रेडहरू छैन। यता पब्लिकमा मात्रै अन्डरराइटर स्प्रेडहरू हुन्छ भनेको छ हैन। पब्लिकमा मात्रै अन्डरराइटर स्प्रेड हुन्छ भनेको छ। फर द प्राइभेट प्लेसमेन्ट इन्ट्रेस्ट रेट यति हुन्छ, इनिसियल कस्ट यति हुन्छ भनेको छ। त्यहाँ अन्डरराइटर स्प्रेडहरूको कुरा गरेको छैन प्राइभेट प्लेसमेन्टमा गर्दाखेरि। यहाँनिर 6000 वटा नोट्स आउँदो रहेछ, यो निकालिराख्नु पर्दैन, नोट्स अथवा बोन भनेर लेख्दाखेरि भइहाल्यो। अब यसको इन्ट्रेस्ट एक्सपेन्सेस कति हुन्छ थाहा छ? इन्ट्रेस्ट एक्सपेन्सेस भनेको यहाँनिर 15.5% भन्नुको मतलब एउटाको प्राइस 1000 रुपियाँ छ। प्राइस त दिएको छैन र पनि 1000 रुपियाँ एजुम्सनमा मानेर मैले गरिदिएँ ल। एउटाको प्राइस 1000 रुपियाँ छ इन्टु 15.5% भनेको 0.155 आउने रहेछ। यो एउटाको ब्याज आयो इन्टु जम्मा 6000 वटा नोट्सको ब्याज निकाल्नु पर्यो ल। गर्दाखेरि 1500 155 एउटा यो भनेको एउटाको ब्याज हो इन्टु 6000 गर्दा त्यो 6000 वटाको ब्याज आउँछ। त्यो 1 वर्षको हो, 6 वर्षको निकाल्नु पर्यो ल। 15.5% भनेको त 1 वर्षको एउटाको ब्याज हो नि त। 15.5% भनेको 1 वर्षको ब्याज। अब यो 1000 रुपियाँ भनेको एउटा नोट्सको भ्यालु हैन हो। त्यो एउटा नोट्सको भ्यालु 15.5% गर्दा एउटा नोट्सको 1 वर्षको ब्याज आउँछ इन्टु 6000 ले गुणा गर्ने जम्मा 6000 वटा नोट्सको ब्याज आउँछ इन्टु 6 वर्षमा लानु पर्यो क्या। यो यति गर्दाखेरि यो 1000 को यति गर्दाखेरि एउटा नोटको 1 वर्षको ब्याज आउँछ, जम्मा 6000 वटा नोट छ इन्टु यो त 1 वर्षको ब्याज हो, यसलाई 6 ले गुणा गरिदिनु पर्यो ल। गर्दाखेरि 155 इन्टु 155 इन्टु 6000 इन्टु 6 गर्दाखेरि 55,80,000 भनेर आउने रहेछ ल। यहाँनिर 55,80,000 भनेर आउने रहेछ भने अब यसको टोटल कस्ट निकाल्नको लागि के गर्छौं इनिसियल कस्ट प्लस इन्ट्रेस्ट भनेर इन्ट्रेस्ट एक्सपेन्सेस भनेर यसरी जोडिदिन्छौं। इनिसियल कस्ट भनेको यहाँनिर कति दिएको छ त यहाँ हेर्ने त। इनिसियल कस्ट भनेको 20000 भनेर दिएको छ हो। इनिसियल कस्ट भनेको 20000 भनेर दिएको छ। इन्ट्रेस्ट भनेको 55,80,000 भनेर दिएको छ। गर्दाखेरि कति आउँछ 1 10 100 1000 10 लाख 10 लाख 56 लाख भनेर आउँछ। अब यो दुईटा मध्ये कुनमा कस्ट हायर छ त यहाँ हेर्ने त। यता 56,49,900 आयो, यतापट्टि कति आयो 56 लाख आयो भने यसमा यतापट्टि कस्ट हायर छ भन्ने कुरा हामीहरूले थाहा पायौं। अनि फेरि के भन्दैछ भने इन अदर वर्ड विच मेथड वुड बी हेल्प इफ वी कन्सिडर द टाइम भ्यालु अफ मनी भनेको छ क्या। अब यदि टाइम भ्यालु अफ मनीलाई कन्सिडर गर्ने हो भने चाहिँ कुनले चाहिँ हेल्प गर्छ अरे भन्दैछ, कुनले सहयोग गर्छ अरे भन्दैछ क्या। कुनमा खर्च हामीलाई क्वेसनले सोध्न खोजेको चाहिँ इग्नोरिङ टाइम भ्यालु अफ मनी, मुद्राको समय सापेक्ष मूल्यलाई हामीले वास्ता गरेनौं। मुद्राको यो टाइम भ्यालु अफ मनीलाई पनि मेन्सन गरेको भए चाहिँ नि जस्तै प्रत्येक वर्षको ब्याजको पनि ब्याज
गणना हुँदै जान्थ्यो क्या। तर यहाँ त ब्याजको पनि ब्याज त गणना भएको छैन। सिम्पल 6 वर्षको ब्याज निकाल्यौँ, 1 वर्षको ब्याजलाई 6 ले गुणा गरेर 6 वर्षको ब्याज निकाल्यौँ हामीले सिम्पल। प्रत्येक वर्ष आएको ब्याजको पनि ब्याज जोड्दै त हामीहरू गएका छैनौँ नि त, ब्याजको पनि ब्याज पाक्दै त यहाँनिर गएको त्यस्तो खालको इम्प्याक्ट त हामीले देखाएका छैनौँ हैन। त्यही भएर त्यो मुद्राको समय सापेक्ष मूल्य यानि कि टाइम भ्यालु अफ मनीलाई वास्ता नगरिकन गर्दाखेरि कसको हायर कस्ट रहेछ, यतापट्टि पब्लिक इस्युको हायर कस्ट रहेछ भने इन अदर वर्ड विच मेथड वुड बी हेल्प इफ वी कन्सिडर द टाइम भ्यालु अफ मनी। अब टाइम भ्यालु अफ मनीलाई कन्सिडर गर्ने हो भने चाहिँ के हुन्छ अरे, कुनले हेल्प गर्छ अरे त हामीलाई भन्दैछ। टाइम भ्यालु अफ मनीलाई कन्सिडर गर्ने हो भने पनि नि, टाइम भ्यालु अफ मनीलाई कन्सिडर गर्ने हो भने पनि जसको इनिसियल कस्ट धेरै छ नि त्यसको पछि 6 वर्ष पछाडिको पनि हायर कस्ट आउँछ क्या। इनिसियल कस्ट कसको धेरै छ भन्ने त, इनिसियल कस्ट भनेको त हामीहरूको यहाँनिर इनिसियल कस्ट भनेको त हामीहरूको कसको धेरै छ, पब्लिक इस्युको इनिसियल कस्ट धेरै छ, 1,95,000 छ हैन इनिसियल कस्ट भने। इनिसियल कस्ट धेरै आउनेको पछि गएर 6 वर्ष पछाडिको कस्ट पनि त्यो अटोमेटिकली रूपमा धेरै आउँछ टाइम भ्यालु अफ मनीलाई मेन्सन गर्ने हो भने पनि ल। त्यही भएर लेख्दाखेरि इनिसियल कस्ट अफ पब्लिक इस्यु इज हायर देन प्राइभेट प्लेसमेन्ट। सो इफ वी मेन्सन टाइम भ्यालु अफ मनी देन द कस्ट अफ पब्लिक इस्यु इज अल्सो हायर भनेर त्यसरी लेखिदिनु होला अलिकति मिलाएर। मुद्राको समय सापेक्ष मूल्य यानि कि टाइम भ्यालुलाई पनि, टाइम भ्यालु अफ मनीलाई पनि कन्सिडर गर्ने हो भने नि टाइम भ्यालु अफ मनीलाई कन्सिडर नगर्दाखेरि त यता पब्लिक इस्यु हामीहरूको यतापट्टिको कस्ट के आएको छ, यतापट्टिको कस्ट हामीहरूको धेरै आएको छ। टाइम भ्यालु अफ मनीलाई कन्सिडर गर्ने हो, टाइम भ्यालु अफ मनीलाई विचार गर्ने हो भने पनि यतैपट्टिको कस्ट धेरै आउँछ किनभने यसको इनिसियल कस्ट के छ, धेरै छ भनेर हामीले भन्नुपर्ने हुन्छ ल। इनिसियल कस्ट धेरैको मतलब अब यो कस्टको पनि कस्ट जेनेरेट हुँदै गएको इम्प्याक्टलाई हामीहरू देखाउँछौँ क्या। सुरुमै कस्ट धेरै छ भने त्यसको कस्टको पनि कस्ट क्यालकुलेट गर्दै जाँदा अझै कस्टहरू त बढ्दै जान्छ नि त। त्यही भएर टाइम भ्यालु अफ मनीलाई कन्सिडर गर्ने हो भने पनि जसको इनिसियल कस्ट धेरै छ त्यसकै के आउँछ, टोटल कस्ट पनि अन्तिममा गएर धेरै आउँछ भने हामीलाई चाहिँ हेल्प चाहिँ कसले गर्ने रहेछ त, कसले चाहिँ इफेक्टिभ तरिकाबाट कस्टको अलिकति बेनिफिट दिने रहेछ त भन्दा त्यो प्राइभेट प्लेसमेन्टले चाहिँ अलिकति हामीहरूको कस्टको बचत गर्ने रहेछ, हामीलाई चाहिँ त्यो फन्ड रेज गर्नका लागि हेल्प गर्ने रहेछ किनभने यताभन्दा यता कस्ट कम्ती आयो नि त, त्यो कुरालाई पनि हामीहरू जोड्न सक्छौँ। टाइम भ्यालु अफ मनीलाई कन्सिडर नगर्दाखेरि हामीहरूको यतापट्टि के छ, यतापट्टि हामीहरूको कस्ट हायर छ 6 वर्षको पिरियडमा। तर टाइम पिरियडहरू धेरै धेरै लङ्गर हुँदै गयो भने, टाइम पिरियडहरू धेरै धेरै बढ्दै गएको अवस्थामा नि जस्तै 20-25 वर्ष 30 वर्ष यसरी लामो लामो समय देखिएको अवस्थामा चाहिँ पछि गएर के हुनसक्छ भने यदि टाइम भ्यालु अफ मनीलाई कन्सिडर नगर्ने हो भने नि यतापट्टि 15% ब्याज छ, यतापट्टि 15.5% ब्याज छ हो। यतापट्टि ब्याज दर धेरै भएको कारणले गर्दा पछि गएर चाहिँ धेरै लङ्गर पिरियडमा चाहिँ के हुन जान्छ, यसरी धेरै ब्याज दर भएको ठाउँमा कस्ट पनि धेरै देखिन सक्छ यदि टाइम भ्यालु अफ मनीलाई कन्सिडर नगर्ने हो भने ल। यसरी इन्टरमिडिएट टर्म नोट्सहरूको कुरा गर्दाखेरि चाहिँ हामीले के भन्न सक्छौँ भने अब त्यतापट्टि त्यत्रो धेरै हामीले सोचिराख्नु पर्दैन। यसरी सरासरी गर्दाखेरि टाइम भ्यालु अफ मनीलाई कन्सिडर नगरी गर्दाखेरि पब्लिक इस्युको हामीहरूको कस्ट धेरै आएको छ। अब टाइम भ्यालु अफ मनीलाई पनि कन्सिडर गर्ने हो भने जतापट्टि इनिसियल कस्ट धेरै छ नि हो त्यसकै भविष्यमा गएर के आउँछ, कस्ट धेरै आउँछ भनेर भनिदिने। यसको इनिसियल कस्ट धेरै छ नि त, यतापट्टि 1,95,000 छ हैन, 1,95,000 छ, यतापट्टि 20,000 मात्रै छ। यतैपट्टि इनिसियल कस्ट धेरै छ, सुरुमा भएको खर्च धेरै छ भने अब टाइम भ्यालु अफ मनीलाई कन्सिडर गर्नुको मतलब खर्चको पनि खर्च प्रत्येक वर्ष वृद्धि हुँदै गएको त्यो चक्रवृद्धि अथवा कम्पाउन्डिङ इम्प्याक्टलाई हामीले देखाउनु पर्ने हुन्छ। त्यसो गर्दाखेरि त धेरै खर्च, सुरुमै धेरै खर्च छ भने अब खर्चको पनि खर्च गणना गर्दाखेरि त अझै खर्च झन् धेरै धेरै एमाउन्ट आउने रहेछ। त्यही भएर टाइम भ्यालु अफ मनीलाई कन्सिडर गर्दा पनि अल्सो यसकै कस्ट हायर हुन्छ भनेर हामीहरू भन्न सक्छौँ ल। त्यो धेरै लामो पिरियडलाई सोचिराखेर त्यो इन्ट्रेस्टको कुरालाई पनि एडजस्ट गर्ने कुरा दिमागमा खेलाएर अरू केही भन्नु पर्दैन। टाइम भ्यालु अफ मनीलाई पनि कन्सिडर गर्ने हो भने इफ वी कन्सिडर द टाइम भ्यालु अफ मनी देन द टोटल कस्ट अफ पब्लिक इस्यु इज हायर भनेर यसरी ल्याङ्ग्वेज मिलाएर लेखिदिनु होला। बिकज इनिसियल कस्ट अफ पब्लिक इस्यु इज हायर देन द प्राइभेट प्लेसमेन्ट भनेर लेख्न हामीहरू सक्छौँ। अब वाट इफ द म्याच्युरिटी वेट 12 इयर भनेको छ। अब म्याच्युरिटी पिरियड चाहिँ 12 वर्ष हुने हो भने नि अल अदर थिङ स्टे द सेम। अब म्याच्युरिटी पिरियड 12 वर्ष हुने हो भने के हुन्छ,
म्याच्युरिटी पिरियड 12 वर्ष हुने हो भने सबै कुरा एउटै हो, सबै कुरा त एउटै हो हामीहरूको। अब म्याच्युरिटी पिरियड 12 वर्ष हुने हो भने के हुन्छ त भनेदेखि यतापट्टिको जुन यो इन्ट्रेस्ट एक्सपेन्सेस छ नि, यहाँ हेर्ने त जुन यो इन्ट्रेस्ट एक्सपेन्सेस छ नि यतापट्टिको यो पब्लिक इस्युतिरको इन्ट्रेस्ट एक्सपेन्सेस हामीहरूको अघि त्यो जुन 1000 रुपियाँ हो इस्यु गर्दाखेरिको त्यहीबाट इन्ट्रेस्ट गणना हुन्छ। 15% ब्याज छ 0.15 हुन्छ। हामीहरूको 6061 वटा छ, 6061 नै हुन्छ, तर त्यो 6 को ठाउँमा कति हुन्छ 12 भनेर लेख्नु पर्यो क्या। गर्दाखेरि 150 हुन्छ इन्टु 6061 हुन्छ इन्टु 12 गर्दाखेरि हामीहरूको 1,90,90,98,100 10 100 1000 10,000 लाख 10 लाख करोड 1,09,09,800 भनेर आउने रहेछ। र यतापट्टि टोटल कस्ट भनेको के हुन्छ भने इनिसियल कस्ट अब टाइम पिरियड 12 त्यति हो, अरू केही सबै सेम हो, टाइम पिरियड मात्रै 12। INITIL इनिसियल कस्ट प्लस के जोड्नुपर्छ अब यहाँनिर इनिसियल कस्ट प्लस इन्ट्रेस्ट एक्सपेन्सेस हामीले जोडिदिन्छौँ। इनिसियल कस्ट भनेको हामीलाई 1,95,000 यो क्वेसनमा दिएकै छ, प्लस 1,90,09,09,800 जोड्दाखेरि जम्मा आउने रहेछ प्लस 1,95,000 गर्दाखेरि 1,10,04,800 भन्नुको मतलब 1 10 100 1000 10,000 लाख 10 लाख करोड 1,11,04,800 आउने रहेछ। अब यतापट्टि पनि गर्दाखेरि हामीहरूको इन्ट्रेस्ट एक्सपेन्सेस के हुन्छ, अदर थिङ रिमेन द सेम, सबै कुराहरू कन्स्टेन्ट छन्, अब केही फरक छैन। केही फरक नहुँदाखेरि अब यतापट्टि के हुन्छ भनेदेखि सबै एउटै हो, त्यही 1000 रुपियाँ हो, तर यहाँ 15.5% ब्याज छ होइन। 15.5 भनेको 0.155 यति प्रतिशत ब्याज छ नि त हो। यो भनेको एउटाको ब्याज भयो, यतापट्टि 6000 वटा नोट छ इन्टु अब 12 वर्षको निकाल्नु पर्यो। गर्दाखेरि 155 इन्टु 6000 इन्टु 12 गरिदिने गर्दा 1,11,60,000 भनेर यहाँ आउने रहेछ इन्ट्रेस्ट। भने यसको टोटल कस्ट कति आउने रहेछ, टोटल कस्ट भनेको हामीहरूको के आउने रहेछ इनिसियल कस्ट प्लस इन्ट्रेस्ट एक्सपेन्सेस भनेर आउने रहेछ ल हो। यो इन्ट्रेस्ट एक्सपेन्सेस इनिसियल कस्ट भनेको हामीहरूको यतापट्टि 20,000 छ होइन। 1,11,60,000 गर्दाखेरि यतापट्टि 1,11,80,000 भनेर हामीहरूको आउने रहेछ। अब यदि टाइम पिरियड चाहिँ यसरी 12 वर्ष हुने हो भने नि, टाइम पिरियड चाहिँ हामीहरूको यसरी 12 वर्ष हुने हो भने 1,11,80,000 ठिक छ। टाइम पिरियड यसरी हामीहरूको यसरी 12 वर्ष हुने हो भने यतापट्टि 1,11,04,800 एकापट्टि 1,11,80,000 भनेर आउने रहेछ। भन्नुको मतलब 12 वर्ष समय भयो भने त यतापट्टि खर्च धेरै हुने रहेछ नि त। किन यतापट्टि खर्च धेरै भयो भन्नुको मतलब किनभने यतापट्टि भन्दा यहाँ हेर्ने त यता त 15% ब्याज छ, यता 15.5% ब्याज छ। 0.5% ब्याज धेरै भएको कारणले गर्दा धेरै लामो समय हुँदै जाँदाखेरि के हुँदो रहेछ, त्यो ब्याज दरको असरको कारणले गर्दा यतापट्टिको कस्ट के आउँदो रहेछ धेरै आउँदो रहेछ। तर यहाँ पनि टाइम भ्यालु अफ मनीलाई हामीले कन्सिडर गर्ने हो भने नि इनिसियल कस्ट त यतापट्टि हायर छ नि त। अब त्यो इनिसियल कस्टको पनि त्यो कस्टको कम्पाउन्डिङ इम्प्याक्ट देखिने कारणले गर्दाखेरि फेरि टाइम भ्यालु अफ मनीलाई चाहिँ मेन्सन गर्ने हो भने यतापट्टिको कस्ट ज्यादा आउन सक्छ। आउँछ नि भन्ने कुराको केही ग्यारेन्टी हुँदैन लामो समय हुँदै गइसके पछाडि। तर हामीहरू के भन्न सक्छौँ भने इनिसियल कस्ट यतापट्टि धेरै भएको कारणले गर्दाखेरि टाइम भ्यालु अफ मनीलाई कन्सिडर गर्ने हो भने त्यो खर्चको पनि खर्च हुँदै गएको देखिन्छ क्या। खर्चको पनि खर्च हो, त्यसरी हुँदै गएको देखिने भएको कारणले गर्दा टाइम भ्यालु अफ मनीलाई कन्सिडर गर्ने हो भने यतापट्टि पब्लिक इस्युमा कस्ट ज्यादा आउन सक्छ भनेर हामीहरू भन्न सक्छौँ। तर त्यो केही भनेको छैन, सोधेको छैन, यतिकै छोडिदिँदाखेरि भइहाल्यो। यस्तो खालको क्वेसन आयो भने यसरी गर्नु होला ल, त्यस्तो गाह्रो खालको केही पनि छैन। र आगामी आउने क्लासमा हामीहरू अर्को एउटा लास्ट प्याटर्नको प्रब्लम छ यो च्याप्टरसँग जोडिएका, ती प्रब्लमहरूलाई सल्भ गर्न सिक्ने